2077 मङ्सिर महिनाको 18 गते आज हुन गइरहेको पवित्र विवाह भाइ किरण र बहिनी सुशीलाको पवित्र विवाहमा हामी सहभागी भइरहेका छौँ र यस पवित्र विवाहको कार्यक्रममा सम्पूर्णलाई येशूको नाममा सबैलाई जय मसीह। हामी विश्वासी भएको हुँदाखेरि हामीले विश्वासी तरिकाले सबैलाई जय मसीह भनेका छौँ र आज यस पवित्र विवाहमा पाल्नु भएका सम्पूर्ण परमेश्वरका छोराछोरीहरूलाई यस विवाह कार्यक्रममा सबैलाई हामी स्वागत भन्न चाहन्छौँ र हामी आजको यस पवित्र विवाहको कार्यक्रम हामी अगाडि बढाउनेछौँ र हामी यस कार्यक्रमलाई अगाडि बढाउनका लागि हामी सुरुमा परमेश्वरलाई हामी पुकार्नेछौँ। परमेश्वरसँग हामी प्रार्थना गरेर आजको यस पवित्र विवाहलाई हामी अगाडि बढाउनेछौँ। हामी आउनुहोस् हामी मिलेर प्रभुलाई परमेश्वरलाई प्रार्थना चढाउनेछौँ र तपाईँले मसँग आफ्नो शिर निहुराएर आफ्नो चिम्लेर चाहिँ परमेश्वरलाई हामी प्रार्थना गर्नेछौँ। हे परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ। तपाईँ महादयालु परमेश्वर हुनुहुन्छ। यस आजको दिन तपाईँ परमेश्वरले हामीलाई दिनुभएको छ। यस आजको दिन, यो नयाँ जीवनमा तपाईँ परमेश्वरले यो विश्राम दिनमा आजको दिनमा तपाईँ परमेश्वरको योजनाबद्ध तरिकाले पवित्र विवाह हुन गइरहेको छ। अनि यस पवित्र विवाहमा तपाईँ परमेश्वरको आशिष भएको होस् भनी हामी प्रार्थना गर्छौँ। हे परमेश्वर पिता, सुरुदेखि अन्त्यसम्म हामी यहाँ जे जति कार्यक्रम गर्नेछौँ सम्पूर्ण यस कार्यक्रममा तपाईँ परमेश्वरको सहभागिता, तपाईँ परमेश्वरको उपस्थित रहोस् भनी हामी प्रार्थना गर्छौँ। अनि यस पवित्र विवाहमा जति पनि आउनुहुने जति पनि प्रभु तपाईँका सन्तानहरू छन् अनि ती सम्पूर्णलाई जतिजना प्रभु बाटोघाटोमा आउँदै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ, यस मण्डलीभित्र प्रवेश गर्न सकोस् भन्ने प्रार्थना गर्दछौँ। हे परमेश्वर पिता, सुरुदेखि अन्त्यसम्म तपाईँ पवित्र आत्माको अगुवाई होस् भनी हामी प्रार्थना गर्दछौँ। धन्यवाद छ। सुरुदेखि अन्त्यसम्म यस कार्यक्रमलाई तपाईँ परमेश्वरको हातमा हामी राख्दछौँ। हामी सबैले भन्नेछौँ येशूको नाममा आमेन। र यस समयमा हामी आजको यस पवित्र विवाहलाई अगाडि बढाउनेछौँ र अगाडि बढाउने क्रममा हामी परमेश्वरको नाममा रचिएका केही भजन, केही कोरसहरू हामी गाउनेछौँ। अनि कोरस हामी 27 गाउनेछौँ। धन्यवाद। यस कोरसबाट पनि परमेश्वरलाई महिमा भएको होस्। अब यो समय रहेको छ दुलहीको स्वागत हामी गर्नेछौँ। Yeah.
समयमा अब हामी फेरि अर्को एउटा परमेश्वरको नाउँमा रचिएको भजन हामी गाउनेछौँ र भजन नम्बर 292 हामी गाएर आजको पवित्र विवाहलाई असल तरिकाले मनाउनेछौँ। भजन हामी 292 हामी गाउनेछौँ। यो समय म फेरि पनि ग्रुपलाई नै समय दिनेछु। प्रभुलाई केही समय धन्यवाद दिनेछौँ। यो दिनको लागि हामी आजको दिन भएको छ। खुसीको दिनमा चाहिँ हामी पनि खुसी भएकोमा हामी आनन्द भएकोमा यो खुसीमा हामी छौँ। त्यस कारण यो खुसीमा चाहिँ हाम्रो सृष्टिकर्ता परमेश्वर पनि अति खुसी हुन्छ। त्यस कारण हाम्रो परमेश्वर
अनि हामी सँगसँगै यो समय खुसी मनाउन यति सारा यति सारा अपार गर्नुहुन्छ हामीसँग खुसी हाम्रो खुसीले परमेश्वरले चाहनुहुन्छ हामी खुसी भएको आनन्द भएको भएमा चाहन्छ। त्यस कारणले हामी यो समयतिर परमेश्वर आराधना गर्छौँ। भजनको खण्डलाई पढ्न चाहन्छु यसरी छ किनभने हे प्रभुमा तपाईँ मेरो आशा हुनुहुन्छ, मेरो बालकालदेखि नै तपाईँ मेरो भरोसा हुनुहुन्छ, गर्भदेखि नै म तपाईँद्वारा सम्हालिएको छु, मेरी आमाको पेटबाट निकाल्ने तपाईँ नै हुनुहुन्छ, मेरो स्तुति निरन्तर तपाईँले भइरहनेछ। मेरो निम्ति म चमत्कार छैछु तर तपाईँ मेरो पहिलो संस्थान हुनुहुन्छ, मेरो मुख दिनभरि तपाईँको स्तुति र तपाईँले आदरले भरिएको होस्। आमेन। जति नै दिनभरिको हामीले समयहरूमा हरेक समयमा चाहिँ हामीले दिनुपर्ने आदर गर्नुपर्ने आदर चाहिँ हाम्रो परमेश्वरले हो। त्यस कारणले आउनुहोस् यो समय चाहिँ हामी आफ्नो स्थानमा खडा हुन सक्नुहुन्छ है। अनि हामी परमेश्वरलाई जोडसँग धन्यवाद दिन्छौँ। आफूहरू सँगै हृदयहरूलाई बोल्नेछ, हृदयले पनि हिँड्ने अनि परमेश्वरको निम्ति स्तुति बलिदान हामी यो समय Thank you.
हाम्रो जीवनले परमेश्वरलाई आराधना गरौँ। जीवनले परमेश्वरलाई आराधना गरौँ। आराधनाले हाम्रो जीवनलाई सजाउने हामी परमेश्वर तपाईँको चरणमा आउँछौँ। हे परमेश्वर तपाईँले आज मेरो दिन दिनुभएको हो अनि आजको दिनको लागि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। यो नयाँ दिनको हो तपाईँ परमेश्वरले सृष्टि गर्नुभयो। यो नयाँ दिन तपाईँले हामीलाई दिनुभएको छ। ओ पवित्र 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 हो तपाईँहरूको सरकार हुनुहुन्छ। हाम्रो आशा हाम्रो किल्ला हाम्रो भरोसा तपाईँ हुनुहुन्छ। तपाईँ हाम्रो सृष्टिकर्ता हुनुहुन्छ जसले हामीलाई आजको वर्गमा रची बनाउनु निकाल्नुहुन्छ हो अनि हाम्रो बाल्य अवस्थादेखि तपाईँ जान्नुहुन्छ हो। आज परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ अन्तर्यामी सर्वव्यापी सर्वज्ञानी हुनुहुन्छ। धन्यवाद चढाउँछु। अनि यो सबैको हो तपाईँ परमेश्वरको वचन अनुसारको हो। तपाईँले भन्नुभएको छ कि आमाले आफ्नो पुरै बालकलाई बिर्सन सक्छ तर त्यसले बिर्सन पनि सक्छ तर म तपाईँलाई कहिले पनि बिर्सदिन अनि म तपाईँलाई कहिले पनि त्याग्दिन भनिकन ओ प्रभु तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँले आज हामीलाई कहिले पनि नबिर्सिनु भएको कारणले हो। आज हामीलाई तपाईँले साथ भएको कारणले हो। आज हामी र तपाईँको अगाडि हामी उपस्थित छौँ प्रभु। तपाईँले भन्नुभएको छ जहाँ मेरो नाममा दुईमा तीन बोलाउँदछ म तिमीहरूको माझमा हुनेछु भनिकन आज तपाईँको नाममा चाहिँ हामी यस्तोमा भेला भएका छौँ। अनि प्रभु तपाईँ परमेश्वरलाई महिमा अनि आभार चढाउनको निम्ति प्रभु आज तपाईँको प्रेमको कारणले तपाईँले लिनुभएको जीवनले चाहिँ तपाईँ तपाईँले पहिलो प्रेम गर्नुभयो हामीलाई
आजको दिनसम्म बस्नु तपाईँ हाम्रो आशा हाम्रो भरोसा हाम्रो भविष्यको तपाईँ हुनुहुन्छ। तपाईँलाई धन्यवाद। तपाईँलाई कसरी भुल्नु प्रभु। तपाईँले हाम्रो निम्ति रगत बगाउनु भएको छ। तपाईँले हाम्रो निम्ति कल्वरी क्रुसको नामको तपाईँले साँच्चै नै हामी पवित्र विवाह अगाडि बढ्दैछ र यो समयमा हामी परमेश्वरको वचन हामी सुन्नेछौँ। हामी परमेश्वरको वचन सुन्नेछौँ र परमेश्वरको वचनको लागि प्रार्थना गर्नका लागि हाम्रो यसै मण्डलीको एल्डर साइमन शेर्पालाई समय दिनेछु। महान जीवित अनि दयालु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। अब्राहम इसाक र याकुबका परमेश्वर प्रभु, तपाईँलाई धन्यवाद। तपाईँ पवित्र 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 हुनुहुन्छ। जाति जातिका परमेश्वर, पुस्ताौँ पुस्तादेखि तपाईँले परमेश्वर हुनुहुन्छ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ र आजको दिन तपाईँ परमेश्वरले हामीलाई दिनुभएको छ। यो दिनमा प्रभु हामी सहमत छौँ प्रभु, अनि साँच्चै तपाईँ परमेश्वरलाई हामी धन्यवाद चढाउँछौँ। अनि प्रभु, यो समय हामी तपाईँको वचन सुन्न गइरहेका छौँ। तपाईँको वचन चाहिँ जीवित अनि क्रियाशील छ प्रभु। तपाईँको वचन चाहिँ महभन्दा पनि मिठो छ। जुन वचनहरू सुनेर प्रभु हामीले हाम्रो जीवनलाई ठिक ठाउँमा राख्छौँ प्रभु। अनि तपाईँ परमेश्वरले आफ्नो व्यवस्थाहरू हामीलाई यस हेतुले दिनुभयो कि ती पुरा हामी पालन गर्न सकौँ भनिकन प्रभु तपाईँलाई धन्यवाद। किन तपाईँले भन्नुभएको छ जसले मेरो आज्ञाहरू पालन गर्छ तिनीहरूले मलाई प्रेम गर्छ भनिकन प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। अनि तपाईँले भन्नुभएको छ तिनीहरूले प्रशस्त फल फलाएर ओ साँच्चै मेरो चेलाहरू हौ भन्ने प्रमाणित गर्यो भने यसैमा मेरो पिताको महिमा हुनेछ भनिकन प्रभु। आज तपाईँको वचन अनुसार हामी जुन कुराहरू सुन्छौँ, जुन कुरा हामीले सुन्नुपर्छ, अनि आजको हरेक हामी यहाँ जति पनि उपस्थिति छौँ दुलहा दुलही सहित प्रभु, हे प्रभु तपाईँ परमेश्वरले हाम्रो सबैको हृदयलाई तपाईँले तयार पार्नुभएको छ समय। अनि तपाईँको वचन सुनिकन आनन्दले उफ्रिकन प्रभु तपाईँ परमेश्वरलाई महिमा दिन सकौँ, रमाउन सकौँ, खुसी हुन सकौँ र स्वतन्त्र हुन सकौँ। धन्यवाद। सबै महिमा त तपाईँलाई भएको होस् यीशु प्रभुको नाममा। हुन्छ, यस समय हामी प्रभुको वचनतिर जानेछौँ। हामीले प्रार्थना गरिसकेका छौँ। आजको दिन विशेष दिन। आजको दिन के दिन अरे? जीवनमा 3टा विशेष दिन आउँछ। कि तपाईँहरूको पनि छ बिहा? तपाईँहरूको पनि विवाह हो? छ होला जस्तो छ। विशेष दिन हो मेरो लागि भन्दै हुनुहुन्छ। हेर्नुहोस् है, आज मान्छेको जीवनमा 3टा विशेष दिन आउँछ है। तीन प्रकारले आउँछ। फेरि 3टा। एउटा के हो? जन्म। मान्छे सबैभन्दा पहिले धरतीमा जन्म लिन्छ, त्यो विशेष दिन हो। तपाईँ जन्मिँदै जन्मेन भन्दा के पनि सुरु हुँदैन, तपाईँको जीवन नै सुरु हुँदैन। जन्म एक विशेष तरिकाले मान्छेले जन्म लिएको हुन्छ, त्यो दिन विशेष दिन हुन्छ। एउटा के हो भन्नुहोस् है, मलाई त फेरि बोलेन भने त मलाई मजै लाग्दैन। गुड। विवाहको दिन, त्यो दिन चाहिँ अति नै विशेष भनौँ है। किनभने त्यतिखेर जन्मिँदाखेरि त केही थाहा हुँदैन। आमा बुवालाई मात्रै थाहा भएको हुन्छ, छरछिमेकीलाई थाहा हुन्छ, आफन्तलाई थाहा हुन्छ, इष्टमित्रलाई थाहा हुन्छ। तर जब विवाह भन्ने चिज चाहिँ परिपक्व भइसकेपछि, एउटा जीवनको मूल्य बुझ्ने भइसकेपछि विवाह गर्छ मान्छेले है। त्यतिखेर मैले किन विवाह गर्दैछु भन्ने कुराहरू प्रष्टसँगले बुझेको हुन्छ। त्यही कारणले विवाहको दिन पनि एउटा विशेष दिन हुन्छ। अर्को एउटा विशेष दिन के हो? मैले 3टा भनेको छु। मृत्यु पनि विशेष दिन हो क्रिस्चियनहरूको लागि। उपदेशक 7:1 हेर्नुभयो भने के हुन्छ? के भनेको छ? जन्मको दिन, मृत्युको दिन। के भनेको छ? मृत्युको दिन जन्मको दिन भन्दा पनि उत्तम हो भनेको छ। परमेश्वरको घरमा जाने दिन हो। आमेन। खै आमेन भन्नु। हामीले जन्म लिइसकेपछि हाम्रो मृत्यु हुन्छ, तर अझै हामीले हाम्रो जीवनको एउटा जीवन रूपी यात्रा गरिरहेको छौँ। त्यो जीवन रूपी यात्राको विशेष दिन चाहिँ विवाह हो। आजको दिन चाहिँ हाम्रो किरण भाइ र सुशीला है, सुशीला बहिनीको लागि चाहिँ
अति नै विशेष दिन हो। कसले भन्दै हुनुहुन्थ्यो हाम्रो पनि विशेष दिन हो भन्दै हुनुहुन्थ्यो। विवाद त भएको छैन नि होइन, तपाईँहरूको त आज होइन नि विशेष दिन। विशेष सधैँ विशेष हो, तर अझै सुशीला र किरणको लागि चाहिँ आजको दिन विशेष दिन हो। बाइबलको वचनले भन्छ है, बाइबलमा तपाईँहरूले उत्पत्ति निकाल्न सक्नुहुन्छ है। उत्पत्ति 2:18 कसैले पढिदिनुहोस् त त्यहाँबाट। उत्पत्ति 2:18 मानिस एक्लो रहन असल छैन भनेर बाइबलले भन्छ। मानिस एक्लो रहन असल छैन भनेर बाइबलले भन्छ। परमेश्वरले जब मानिस सारा संसारले सृष्टि गर्नुभयो, मानिस जातिलाई पनि उहाँले सृष्टि गर्नुभयो। विशेष तरिकाले मानिस जातिलाई सृष्टि गर्नुभयो। पशु पक्षी, वन जङ्गल, आकाशका ताराहरू, समुद्रहरू, सारा कुराहरू सृष्टि गरिसक्नु भएपछि मान्छेलाई पनि विशेष तरिकाले उहाँले आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। आदम सृष्टि गर्दा कतिजना थियो? एकजना मात्रै थियो होइन? एक्लो देखेर तपाईँ मिल्नु सक्नुहुन्छ? जनावरहरू, जीवहरू त सृष्टि भइसकेको थियो, माछाहरू पनि। आदम माछासँग मिल्नु सक्थ्यो? आदम चाहिँ त्यो के अरे बाघसँग मिल्नु सक्थ्यो? मिल्नु सक्थ्यो? सक्दैन थियो। अनि परमेश्वरले एक्लो रहेको देख्नु सक्नु भएन। आदम एक्लो भएको देख्नु सक्नु भएन र आदम मस्त निन्द्रामा परेको बेलामा उसलाई सुहाउने जोडी भनेको छ है बाइबलमा। सुहाउने जोडी, अति सुन्दर, हावा चाहिँ अति सुन्दर स्त्री थियो र सुहाउने जोडी केबाट निकालेको थियो? उसको करङबाट, आदमको करङबाट चाहिँ हावा बनिएको थियो। अहिले तपाईँ हामीले हेऱ्यौँ भने हाम्रो साइन्सहरूमा हेर्नुहोस् तपाईँहरूले है, डक्टरहरूलाई तपाईँले सोध्नुहोस्, एक्सरे गर्दाखेरि त निक्लिन्छ छोरा मान्छेको करङ चाहिँ छोरी मान्छेको भन्दा एउटा कम हुन्छ। त्यो करङ चाहिँ के हो? हावा। आदमको श्रीमती हावा। हाम्रो किरण भाइको करङ चाहिँ को हो? सुशीला। म अझै पनि अथोरिटी त दिन्न, अझै पनि पूर्ण भइसकेको त छैन। विधिमा अब हामी जाँदैछौँ है, अझै पनि कसैले विवाहको पूर्ण रूपले चाहिँ के भएको छ, पुरा भएको छैन। विवाहको बन्धनको कार्यक्रमहरू पुरा भएको छैन। तर जहाँसम्म लाग्छ अब अन्तिम अवस्थामा पुगिसकेको छ। उहाँहरू एकअर्कामा चाहिँ एकअर्कामा सहयोगी साथी बन्नुको लागि एकदम रेडी अवस्थामा छौँ। यो म्यासेज तपाईँलाई दिनुभन्दा अगाडि कतिजनाले विवाह गर्नुभएको छैन? हात उठाउनुहोस् त, हात उठाउनुहोस् न। मैले गरेको छुइनँ भनेर लजाउनुहुन्छ कि क्या हो? तपाईँलाई त हामीले जबरजस्ती जोडी बाँधिदिन्न हो विवाह नगर्ने। र अर्को म अप्ठ्यारो कुरा गर्दैछु, विवाह गर्नेले हात उठाउनुहोस् त। फेरि ला बर्बाद भयो। कसले विवाह गरेको छुइनँ भनेर ढाँट्दै हुनुहुन्छ भने चाहिँ आज हात उठाउनु पर्छ। यति हो विवाह गर्ने 3 जना? यस्तो पनि हुन्छ? यो भएन। 3 जनाले 5 जना भयो, बल्लले 7 जना 8 जना भयो, 10 जना। अरे विवाह नगर्ने 10 जना मात्रै विवाह गर्ने। ल जेस विवाह गर्ने र नगर्नेको बिचमा एक प्रकारले विवाहको एक्सपिरियन्स भनेको, विवाह नगर्नेलाई एक्सपिरियन्स हुँदैन, के पनि थाहा छैन। त्यसले गर्दाखेरि तपाईँहरूको लागि अति नै इम्पोर्टेन्ट मैले यो वचन, परमेश्वरको वचनबाट दिँदैछु। यहाँहरूको पनि विवाह हुनु एक दिन यसरी नै किरण र सुशीलाको जस्तै यो अवस्था विवाहको दिन आउँछ। यहाँहरूले सुन्नुपर्ने कुराहरू, यहाँहरूले जान्नुपर्ने कुराहरू, यहाँले थाहा पाउनुपर्ने कुराहरू चाहिँ विवाहभन्दा अगाडि चाहिँ सबैभन्दा पहिलो कुरा चाहिँ मानिसको जीवनमा विवाहभन्दा अगाडि मैले कसरी मेरो जीवन साथी रोज्ने। यदि मैले असल तरिकाले रोज्नु सकिनँ भने रोज्ने अधिकार पनि छ। परमेश्वरले बनाउनु भएको छ, तर कहाँनिर बनाउनु भएको छ भनेर खोज्नु पनि पर्छ।
आदम एक्लै हुँदाखेरि कति खोज्यो होला नो भन्नुहोस् त। त्यतिकै आदम बसेन, एक्लै हुँदाखेरि कति खोज्यो आफ्नो साथी। आदम त्यतिकै बसेको छैन, खोजे आफ्नो साथी खोज्यो होला नि। यसरी खोज्नु पनि पर्छ। त्यतिखेर तपाईँले असल तरिकाले खोज्नु भएन भने असल साथी नभेट्न सक्छ। आजको दिनको विवाहहरू, अहिलेको युगको विवाहहरू चाहिँ असफल भइरहेको छ। तपाईँहरूलाई थाहा छ, विवाह त हुन्छ सबैको, धेरैचोटि विवाह मान्छेले एउटा मान्छेको धेरैचोटि विवाह भएको देख्नु भएको छ। यो चाहिँ डेन्जर कुरा हो। म तपाईँहरूलाई विवाह दिनु यहाँनिर यो हाम्रो किरण र सुशीलालाई विवाह दिनु आएको होइन। विवाह गर्नुभन्दा अगाडि बुझ्नुपर्ने कुरा चाहिँ विवाह धेरैचोटि हुन्छ। मैले एउटा मान्छेले धेरैचोटि विवाह गरेको देखेको छु। कसैले रोक्दैन तपाईँलाई, तर त्यो विवाह चाहिँ परमेश्वरले स्वीकार्नुहुन्न। विवाह चाहिँ एकचोटि मान्छेको जीवनमा असल साथी एकचोटि रोज्नुपर्छ, असल परमेश्वरले दिनुभएको। र प्रार्थना तपाईँले गर्नु भएन भने त्यो चाहिँ असफल हुन जान्छ। आज संसारमा धेरै विवाहहरू टुटेको छ। डिभोर्स भन्ने कुराहरू चाहिँ तपाईँले जब वकिल कार्यालयमा जानुहुन्छ, अदालततिर जानुहुन्छ, लाइन लागेर डिभोर्सको लागि चाहिँ त्यही मात्रै काम गर्ने व्यक्तिहरू चाहिँ धेरै नै यहाँनिर आएको हुन्छ। यो चाहिँ डेन्जर कुरा हो। विवाह गर्नुभन्दा अगाडि तपाईँले सम्बन्ध राम्रो, रिलेसन राम्रो छैन, तपाईँको साथीसँग चाहिँ तपाईँको रिलेसन तपाईँको व्यक्तिगत हिसाबले ठिक छैन भने विवाह चाहिँ असफल हुन सक्छ। त्यही कारणले रिलेसनको कुरा गर्दैछु है मैले। कुनै पनि काम गर्नुभन्दा अगाडि, कुनै पनि कामको सुरुवात गर्नुभन्दा अगाडि, मानौ रिलेसन भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने एउटा कुनै फ्याक्ट्री सुरु गरियो पार्टनरसिपमा, त्यो पार्टनरसँग सम्बन्ध राम्रो हुनुपर्छ। चर्चमा हामी आउँछौँ, पास्टरसँग, विश्वासीहरूसँग रिलेसन राम्रो हुनुपर्छ। म स्कुलमा पढाउन जान्छु, टिचर र विद्यार्थीसँग चाहिँ रिलेसन राम्रो हुनुपर्छ। घरमा बुवा आमासँग छोराछोरीको रिलेसन राम्रो हुनुपर्छ। समाजमा बसेको एउटा सामाजिक मानिसको समाजसँग रिलेसन राम्रो हुनुपर्छ। त्यस्तै गरेर तपाईँ विवाह गर्दै हुनुहुन्छ भने पनि तपाईँहरू बिचको रिलेसन राम्रो हुनुपर्छ। यदि तपाईँहरूको बिचको रिलेसन राम्रो छैन भने विवाह असफल हुन्छ। सुरुमा तपाईँ त्यो कुनै पनि ठाउँमा रिलेसन राम्रो भएन भने त्यो काम सक्सेस हुँदैन। रिलेसन चाहिँ त्यति इम्पोर्टेन्ट कुरा हो। अब बन्ने रिलेसन, हाम्रो भाइ बहिनीको रिलेसन बन्दैछ, तपाईँहरूको रिलेसन राम्रो छैन भने उहाँहरूको जीवन सक्सेस हुन्छ, हुँदैन। यसैले गर्दा रिलेसन सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। रिलेसनलाई धेरै नै ध्यान दिनुपर्ने हुन्छ। सुरुमा विवाह गर्नुभन्दा अगाडि चाहिँ आफ्नो आफूले चाहेको श्रीमती भनौँ न, आफूले मन पराएको केटीको है, आफूले मन पराएको गर्लफ्रेन्डको सबै कुरा राम्रो देख्छ। भाइले यतिखेर सबै कुरा सुशीलाको यति ब्युटिफुल, यति राम्रो देख्छ। जब विवाह गरिसकेपछि ठिकै देख्छ। 1 वर्ष पुग्छ, तपाईँ 1 वर्ष पुग्दाखेरिसम्म पनि ठिकै देखिन्छ। 2 वर्ष पुग्दा पनि ठिकै देखिन्छ। 3 वर्ष पुग्दा घट्दै गयो। 4 वर्ष पुग्दाखेरि घटिसक्यो। 5 वर्ष पुग्दा, 6 वर्ष, 10 वर्ष पुग्दाखेरि चाहिँ अनुहारै हेर्नु मन लागेन भने त्यो रिलेसन राम्रो भएन। त्यसरी नै सुशीलाले पनि किरणलाई अहिले देख्दा संसारकै सबैभन्दा ह्यान्डसम मेरो के अरे किरण भनेर उसले भन्ला। तर त्यतिखेर है हामीले हेर्दै दिन, हामी त समाज हो नि, हामीले त हेर्छौँ छोड्दैनौँ। त्यतिखेर
सुशीलाले पनि किरणलाई अहिले जति देखेको छ त्यो चाहिँ घट्दै घट्दै गयो भने चाहिँ त्यो रिलेसन राम्रो होइन। यहाँलाई मैले इम्पोर्टेन्ट कुरा भन्दैछु है रिलेसनको विषयमा। रिलेसन चाहिँ यस्तो होस् कि सुरुमा स्टार्टिङमा चाहिँ ठिक्क होस्, तर 1 वर्ष पुग्दा झन् गाढा होस्, 2 वर्ष पुग्दा झन् गाढा होस्, 4 वर्ष 5 वर्ष 10 वर्ष पुग्दाखेरि चाहिँ छुट्टै नसक्ने होस्। आमेन। दाँत फुक्लिँदा पनि त्यो रिलेसन चाहिँ गाढै होस्, चौरी पर्दा पनि गाढै होस्, केस झरेर मुडीले माम हुँदा पनि गाढै होस्, हड्डी र छाला बनेर यत्रो यत्रो आँखा मात्रै देखेर बुढाबुढी भएर चाहिँ कक्रक्क बस्दाखेरि पनि झन् गाढा होस्। त्यो रिलेसन चाहिँ परमेश्वरले चाहनुहुन्छ। आमेन। यदि तपाईँ विवाह गर्दै हुनुहुन्छ र कति भाइ बहिनीले गर्नु जाँदै हुनुहुन्छ भने तपाईँहरूले सोच्नुहोस् क्रिस्चियन विवाह चाहिँ जति दिन बित्दै जान्छ त्यति गाढा हुन्छ, त्यति नै माया ममता बस्छ, त्यति नै आफ्नो मुटुभित्र चाहिँ गढेर बस्छ। तर आज संसारको विवाह त्यो छैन। आज संसारमा त्यस्ता खालको स्थितिहरू देख्न सकिँदैन। त्यसैले गर्दाखेरि यहाँलाई मैले इम्पोर्टेन्ट कुरा के भन्दैछु भने म एउटा एक्जाम्पल दिन चाहन्छु। अहिले त जवानीमा चाहिँ स्याल पनि घोरले हुन्छ भन्छ है। यतिखेर भाइ पनि राम्रै छ, बहिनी पनि राम्रै छ, राम्रै देख्छ है। अनि जब 1 वर्ष हुन्छ एउटा खाल्टा देख्छ अरे क्या त्यहाँनिर नजिकै, मर्ला चाहिँ यता आइज 1 वर्ष पछाडि चाहिँ। त्योभन्दा अगाडि के गर्छ थाहा छ तपाईँलाई? त्योभन्दा अगाडि पहिलो वर्ष चाहिँ हातमा समातेर लड्छौँ है, खाल्टा छ है त्यहाँनिर, आफैले उसलाई है सम्हालेर लान्छ। 6 महिनासम्म पनि है आफूले अलिकति सानो केही देख्नु हुँदैन, अब लड्छौ नि भनेर अङ्गालै हाल्छ। 1 वर्ष पछाडि चाहिँ ए पनि होइन लड्छौ है ऊ त्यहाँनिर खाल्टा छ भन्छ अलिक टाढैबाट। 2 वर्ष पुगेपछि के भन्छ थाहा छ? लड्छौ, त्यो आँखा देख्दैन। अब 3 वर्ष 4 वर्ष पुग्दै जान्छ है त्यही खाल्टामा है फेरि मोर्लिस नि त्यहाँ खाल्टा देख्दैनस्। अनि जब 8-10 वर्ष हुँदै जान्छ नि मरे पनि हुन्थ्यो। यो त यसको त अनुहार हेर्नु मन लाग्दैन। ठ्याक्कै मिल्यो कि हो? ठ्याक्कै मिल्यो। ल हेर्नुहोस् है, म ढाँट्दिनँ नि फेरि। तपाईँको पहिलो वर्ष चाहिँ एकदम माया हुन्छ, तर दोस्रो तेस्रो चौथो पाँचौँ वर्ष पुग्दै जाँदा तपाईँको गाडा छ कि छैन अझै? भाइले कसरी फकायो थाहा छैन बहिनीलाई, बहिनीले कसरी भाइलाई फकायो त हामीलाई थाहा छैन। हामी अगाडि त थिएन, अहिले भर्खरै हामीलाई थाहा हुँदैछ। तर अबको दिनहरू भाइ बहिनीको दिनहरू चाहिँ म भाइ बहिनीलाई मात्रै भन्दिनँ, यहाँहरू सबैको लागि जसले विवाह नै गर्नु भएको छैन यहाँहरूको लागि पनि यो सन्देश म दिन चाहन्छु। यो बाइबलको वचन परमेश्वरले भन्छ तपाईँको जीवनमा चाहिँ विवाह चाहिँ उत्तम हुनुपर्छ। आमेन। बाइबलको वचनले भन्छ विवाह चाहिँ उत्तम हुनुपर्छ, उत्तम एकदम सुन्दर हुनुपर्छ। यो चाहिँ अति नै इम्पोर्टेन्ट कुरा हो। बाइबलको वचनमा चाहिँ विवाह चाहिँ अति नै इम्पोर्टेन्ट कुरा हो। परमेश्वरले हेर्नुहोस् त सबै कुरा बनाउनु भएको छ, घाम बनाउनु छ, पानी पनि बनाउनु भएको छ होइन? हेर्नुहोस् त नेगेटिभ पोजिटिभ हेर्नुहोस्, प्लस माइनस बिना यो बत्ती बोल्दैन। हेर्नुहोस् त कुनै चराचुरुङ्गीको जोडी नभएको कुनै देख्नु भएको छ? सिङ्गल कहीँ हिँडेको छ? एक्लै देख्नु भएको छ? कुनै छ यहाँहरूले देख्नु भएको छ? मलाई भन्नुहोस् त। भाले पोथी छ होइन? मृग छ त मृगिनी छ, बाघ छ बाघिनी छ, के हो थाहा छैन है मलाई है।
केटा छ केटी छ, जेको पनि जोडी बनाइदिनु भएको छ। परमेश्वरले सबै कुराको जोडी बनाउनु भएको छ। त्यसै कारणले परमेश्वरको नजरमा जोडी यो चिज चाहिँ विवाह चाहिँ उत्तम कुरा हो। यहाँ बाइबलको वचनले भन्छ विवाह चाहिँ अति नै उत्तम हुनुपर्छ, सुन्दर हुनुपर्छ। मानिसको जीवनमा विवाह चाहिँ परमेश्वरको नजरमा चाहिँ अति उत्तम छ। यसै कारणले विवाह कोही गर्दै हुनुहुन्छ, गर्न जाँदैछौँ भने हामी सबैले सोचौँ यो गलत होइन, राइट डिसिजन हो। तर रिलेसनको कारणले गर्दाखेरि चाहिँ रङ हुन जान्छ। असल तरिकाले व्यवहार नभएको कारणले मानिसको विवाह चाहिँ क्यान्सल हुन सक्छ, डिभोर्स हुन सक्छ, दुःख पाउन सक्छ, विभिन्न खालको समस्याहरू आउन सक्छ। तपाईँ विवाह पछाडि चाहिँ के यति नै आनन्दै आनन्द छ भनेर सोच्नुहुन्छ? विवाह पछाडि के हुन्छ यहाँहरूलाई थाहा नै छ। विवाह पछाडि 2-4 दिन ठिकै देख्छ, जब एउटा बच्चाको आमा हुन्छ नि थाहा हुन्छ, हो कि होइन? सजिलो छ बच्चा जन्माउनु, बच्चाको गुबन त धुनु पर्यो नि। सिधै भाषामा भन्दा दिशा हुँदैन बच्चाको, एकचोटि मात्रै दिशा गर्छ बच्चाले, सोर्नु पर्यो। कतिचोटि सोर्नुपर्छ थाहा छैन, कति दुःखको कुरा छ। 2टा जन्मिन्छ, 4टा जन्मिन्छ है। अहिले पो सजिलो लाग्छ त, हेर्दा पो कति राम्रो छ त, सुन्दर छ, तर व्यवहार गर्दा त धेरै गाह्रो छ नि। यसै कारणले व्यवहारिक कुराहरू हामीले अहिलेदेखि नै बुझिराख्नु राम्रो हुन्छ। हामीले बच्चा जन्माउनु भनेको, जन्म दिनु भनेको परमेश्वरको नजरमा चाहिँ असल छ। विवाह जसरी असल छ, छोराछोरी पनि हाम्रो लागि चाहिँ के हो? उपहार हो। परमेश्वरले विवाह पछाडि दिने उपहारहरू धेरै छ। अप्ठ्यारोपन छ, दुःख जीवनमा विवाह गरिसकेपछि दुःख पनि आउँछ, अभाव होला होइन? घरमा तेल सकेला, नुन सकेला, त्यसलाई कसरी हामीले पुरा गर्ने? यी सबै कुरालाई हेरेर हामीले चाहिँ विवाह गर्दाखेरि, सबै कुरा बुझेर विवाह गर्दाखेरि चाहिँ असल हुन्छ। सधैँभरि सुखै सुख हुन्छ, यस्तै राम्रै दिनहरू हुन्छ भनेर सोच्ने होइन। सुख दुःख भनेको विवाह गरिसकेपछि जीवनमा उतार चढावहरू आउँछ, दुःख पनि आउँछ, सुख पनि आउँछ। तर यी दुवैजनाले सहेर त्यसलाई समाधान गर्यो भने हामी असल जोडी, परमेश्वरले चाहेको जोडी हामी हुन सक्छौँ। भाइले देख्दाखेरि बहिनीलाई चाहिँ संसारकै सबैभन्दा नम्बर 1 राम्रो देख्नु पर्यो, त्यो ऊभन्दा कोही पनि राम्रो देख्नु पाएन होइन? र भाइलाई पनि बहिनीले चाहिँ के देख्नु पर्यो? संसारकै सबैभन्दा राम्रो ह्यान्डसम मेरो चाहिँ के हो? किरण हो भनेर थाहा पाउनु पर्यो नि बहिनीले। किरण भन्दा मेरो लागि जीवनमा अरू कोही पनि छैन। अरू चाहिँ सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ हुँदै जाँदाखेरि चाहिँ संसारमा चाहिँ एउटा के छ? अरू मेरो श्रीमान भन्दा चाहिँ तलै छ भनेर सोच्नु पर्यो क्या। त्यो जीवनमा चाहिँ सफल जीवन हुन्छ। जब विवाह गरिसक्यो अनि अर्को केटा हेर्नु पाइएन, जब विवाह गरिसक्यो अर्को केटी हेर्नु पाइएन, त्यहाँदेखि बाइबलले धेरै कडा रुल दिएको छ। यदि तपाईँले त्यो गर्नुहुन्छ भने तपाईँको विवाह सक्सेस हुँदैन। यतिखेरै म चेतावनी दिन्छु, अझै पनि विवाह भएको छैन भाइ बहिनीको, अझै सोच्नुहोस्, तपाईँहरूले अझै पनि सोच्नुहोस्। आज मण्डलीको गुरुबा हुनुहुन्छ यहाँनिर जेस सर, उहाँले विवाह दिनुहुन्छ भाइ बहिनीलाई, अझै पनि तपाईँलाई दिनु अझै भइसकेको छैन। सोच्नुहोस्, हुनुभन्दा अगाडि नै सबै कुराहरू सोचेर तपाईँले गर्नुहुन्छ, त्यो सफल हुन्छ। विवाह चाहिँ तपाईँले गर्दाखेरि परमेश्वरको नजरमा उत्तम कुरा तपाईँले गर्दै हुनुहुन्छ। तपाईँहरूको लागि तपाईँले सोचेर गर्नुहुन्छ, यो कुरा असल छ। यदि तपाईँले त्यो कुरालाई केयरलेस गर्नुभएको छ, केटाकेटी खेलेको जस्तो, हामीले बच्चामा चाहिँ भाँडाकुटी खेल्थ्यौँ र यो मेरो बुढा है, यो तेरो बुढा है भन्थ्यो है। बच्चा यत्रोमा सानोमा को बुढाबुढी थाहा हुन्छ? भाँडाकुटी खेल्यो हो र यो
यो अहिले भइरहेको कुरा चाहिँ भाँडाकुटी खेलेको विवाह होइन। त्यसैले परमेश्वरको उपस्थितिमा पवित्र आत्माको साँची राखेर जुन विवाह गर्दै हुनुहुन्छ, यो चाहिँ परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। जब दुवैजनालाई, एकजनालाई ठेस लाग्छ त्यतिखेर अर्कोलाई दुख्नु पर्यो। जब किरणलाई त्यहाँनिर चोट लाग्छ, सुशीलालाई दुख्नु पर्यो। सुशीलालाई केही अप्ठ्यारो पर्यो भने किरणले सहायता गर्नु पर्यो। अनि ती दुवैजना चाहिँ सफल दाम्पत्य जीवन, उनीहरूको जीवन चाहिँ दाम्पत्य जीवन चाहिँ सफल हुँदै जान्छ। त्यसैले गर्दाखेरि यसै समय म यहाँलाई यो म्यासेज गर्न चाहन्छु, परमेश्वरले दिनुभएको यो जोडी चाहिँ असल छ र विवाह चाहिँ परमेश्वरको नजरमा पनि असल छ। पति पत्नी पाउनेले र पति पत्नी पाउनेले चाहिँ के गर्छ? असल कुरा पाउँदछ भनेर चाहिँ यहाँ परमेश्वरको वचनले भन्छ है। यहाँनिर धेरै पदहरू तपाईँहरूलाई भन्न चाहन्थे, तर यहाँनिर मसँग समय छैन। हिब्रू 13:4 सबैको बिचमा विवाह चाहिँ आदरणीय होस् भनेर भनेको छ यो। अनि अर्को उपदेशको पुस्तकमा घरहरू र सम्पत्तिहरू आमा बुबाबाट आएका हुन्छन्, तर विवेकी पत्नी पति चाहिँ परम प्रभुबाट नै आएको हुन्छ। यहाँहरूलाई यो सन्देश दिन चाहन्छु, अब हुने विवाहमा परमेश्वरले दुवैजनालाई चाहिँ परमेश्वरले आशिष दिनुभएको होस्। विवाह हुनु गइरहेको कार्यक्रममा पनि परमेश्वरको उपस्थिति भएको होस् भन्दै म विवाहको यो म्यासेजलाई यही राख्न चाहन्छु। धन्यवाद। एकदम आशिषमय वचन बोलेर जानुभएको छ। अब यो समयमा हामी अझै पनि विवाहको कार्यक्रम अगाडि बढाउँदै लानेछौँ। बढाउनु भन्दा पनि पहिले सबैजना यहाँ उपस्थित सम्पूर्ण मानवहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनभने यहाँहरूको उपस्थिति बिना यो विवाह चाहिँ उत्साह हुँदैन थियो। किनकि बेहुला र बेहुलीले मात्र विवाह उत्साह हुँदैन, जन्तीको पनि खाँचो पर्छ। त्यो कारणले गर्दा तपाईँहरू आज यहाँ आफ्नो यो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर आउनु भएको निम्ति म तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामी सम्पूर्ण महानुभावहरूको निम्ति पनि ताली बजाएर हामी स्वागत गर्नेछौँ। अब म विवाह अगाडि ढिलो नगरिकन अगाडि बढाउन चाहन्छु। मलाई साह्रै नै मनपर्ने पद छ। मेरो हृदयको प्रेमीलाई मैले भेटेँ। कस्तो सजिलो छ। मैले चाहिँ धनुषामा भेटेको थियो, मेरो भतिजले कञ्चनपुरमा भेटेको थियो, हाम्रो किरणले चाहिँ अब कहाँ भेटेछ? दाङमा भेटेको आएर जस्तो लाग्छ, कि काठमाडौँमा सगरमाथा टेलिभिजनमा है भेटेछ। र आज यहाँ उहाँहरू चाहिँ आधिकारिक रूपमा, वैधानिक रूपमा चाहिँ श्रीमान श्रीमतीको रूपमा चाहिँ अब सबैको सामने श्रीमान श्रीमतीको रूपमा चाहिँ बाँधिन गइरहेको छ। र म यो समय ढिलो नगरिकन है म अगाडि बढाउँदछु। र दुईटा नानी, अनि हाम्रो किरण र सुशीला, म चाहिँ शिला भन्ने गर्छु जहिले पनि, को लागि चाहिँ म यहाँ एउटा स्वीकार गर्न लाउने कुराको बारेमा म अगाडि गइरहेको छु। र तपाईँहरूले यो कुरालाई म अगाडि भन्ने छु, तपाईँहरूले पछि भन्नु सक्नुहुनेछ यदि स्वीकार योग्य छ भने। अझ पनि समय छ है, मैले घोषणा गरेको छैन, अझ पनि समय छ। किनभने धेरै ठाउँमा त्यस्ता कुराहरू हुन्छन्। हुनु त मैले अस्ति नै सोधिसकेको थिएँ, छोड्नु पर्यो के गर्छु भनेर, झन्डै रुएको बिचरा। परमेश्वरको उपस्थितिमा चर्च र उपस्थित महानुभावहरूको सामु म किरण प्रधानले स्वीकार गर्छु यो विवाह परमेश्वरको योजना अनुसार भएको होस्। म तिमी सुशीलालाई परमेश्वरले दिनुभएको पत्नीको रूपमा ग्रहण गर्दछु, स्वीकार गर्दछु र पत्नी प्रति गर्नुपर्ने दायित्व पूरा गर्नेछु। विवाहको करार पालना गरेर पाइने आशिष म मेरी श्रीमती मेरो परिवारमा
मेरो श्रीमती र मेरो परिवारमा प्राप्त भइरहोस् भनी स्वीकार गर्दछु। तिम्रो हरेक दुःख र सुखमा म परमेश्वरको नाउँमा सहयोगी भएर दुःखको हिस्सा लिनेछु। तिम्रो सुखमा म रमाउनेछु। परमेश्वर पिता प्रभु येशू ख्रीष्टको नाउँमा म यो करार बाँध्दछु। आमेन। यसै गरिकन हामी यो माइक नानी लिनेछौँ र नानीले पनि यही भन्दैछ, परमेश्वरको उपस्थितिमा चर्च र उपस्थित महानुभावहरूको सामु म सुशीलाले स्वीकार गर्दछु यो विवाह परमेश्वरको योजना अनुसार भएको हो। म तपाईँ किरण प्रधानलाई परमेश्वरले दिनुभएको पतिको रूपमा ग्रहण र स्वीकार गर्दछु र पतिप्रति गर्नुपर्ने बाइबलीय दायित्व पुरा गर्नेछु। विवाहको करार पालना गरेर पाइने आशिष म मेरो श्रीमान र मेरो परिवारमा प्राप्त भइरहोस् भनी स्वीकार गर्दछु। तपाईको हरेक दुःख र सुखमा आत्मसात गर्दै परमेश्वरले यो संसारबाट उठाइ नलगेसम्म म तपाईँ किरण प्रधानलाई हरेक समय साथ दिनेछु।